पड़ेगा जैसे लगता है मेरे को, उससे नहीं आया तो फिर मैं क्या कर सकता। हमारा ब्लॉगर से ब्लॉगर्स के लिए डिप्यूटेड किया है इसको, डेडिकेटेड है ब्लॉगर। जितेंद्र देव छेत्री, वी आर डूइंग वेल। हामीले यो प्रोटेक्सन सिस्टममा के के काम गर्दैछौँ? ओ ल, तपाईँले साह्रै नै राम्रो क्वेसन सोध्नु भयो। अहिले हामीले के गर्दैछौँ भन्दा, यो सटडाउनको बेलामा हाम्रो रिलेहरू चाहिँ पहिला कन्डिसनमा कस्तो थियो, ट्रिपिङ गर्थ्यो कि गर्थेन हामीलाई थाहा भएन है। अब के गर्छ भन्दा, हामीले यहाँबाट सेकेन्डरी इन्जेक्सन गरेर त्यसलाई ट्रिप गरेर हेर्छौँ। अहिले ट्रिप भयो भने पछि साँच्चीकै रियल फल्ट आउँदा पनि ट्रिप हुन्छ भन्ने खालको हामीले त्यो खालको टेस्टिङ अहिले गरिरहेको छौँ। अब हामी कतिवटा युनिटहरूको रिले टेस्टिङ गर्दैछौँ? हामीले पर्टिकुलरली युनिट 5 इन्च 2 को गर्दैछौँ। अहिले चाहिँ आज हामी 2 को गर्दैछौँ। हामीले 2-5 नम्बर युनिटको चाहिँ सम्पूर्ण हामीले चाहिँ टेस्टिङका कामहरू प्रोटेक्सनको तर्फबाट। अब यो रिले टेस्टिङ एन्ड कमिसनिङ, अब कमिसन त भइसक्यो, फेरि पनि यो के भन्दा यो हाम्रो प्लान्ट ओभरिङको बेला फेरि पनि रिटेस्टिङ भनौँ, अन्त त्यसमा के के छ च्यालेन्जेसहरू, के के छ, के कस्तो चुनौतीहरू देख्नुभयो, समस्याहरू के छ? निकै नै तपाईँले फेरि पनि महत्त्वपूर्ण क्वेसनहरू उठाउनु भयो। के हो भने, अब मैले भनि नै हालेँ, पहिला पनि भने, फेरि पनि म तपाईँलाई गराउन चाहन्छु। अब यो रनिङ कन्डिसनमा के भयो भने, अब हामीले ओभर भोल्टेज टेस्ट गर्छौँ भनेर त मिलेन, अब ओभर फ्रिक्वेन्सी टेस्ट गर्छु भनेर त मिलेन। अब कहिलेकाहीँ साँच्चीकै माथि पुगेर पनि ओभर फ्रिक्वेन्सीमा ट्रिप नभएको हुनसक्छ, ओभर फ्लक्सिङमा ट्रिप नभएको हुनसक्छ। त्यसलाई के गर्नु पऱ्यो त, यो हामीले फोर्स गरेर त्यसलाई हामीले रिलेबाट ट्रिप कमान्ड जान्छ कि जाँदैन भनेर हामीले हेर्छौँ। अहिले ट्रिप भयो भने हो छ है, कन्डिसनमा छ, अब हाम्रो पर्दाखेरिको कन्डिसनमा ट्रिप पनि हुन्छ। द्याट्स द एक्चुअल टेस्टिङ इज गोइङ अन दिस। अनि समग्र प्लान्ट ओभरअलिङ, प्लान्ट सटडाउनको लिएर अब टर्न इन्सपेक्सन हुँदैछ, अनि त्यसपछि टावर हाम्रो रिइरेक्सन हुँदैछ, स्ट्रिङिङ हुँदैछ, त्यसलाई लिएर तपाईँको धारणा कस्तो छ, कस्तो लागिरहेको छ? अब आज 4th-5th दिन हो, अनि यसमा तपाईँहरूले आफ्नो संक्षिप्त केही भनेर एकदमै महत्त्वपूर्ण सेड्युल मेन्टेनेन्समा खर्च, अनि एचआरटीको इन्सपेक्सन काम पनि लगातै सँगसँगै भइरहेको छ। यो एचआरटी इन्सपेक्सन पनि गर्न एकदमै जरुरी विषय हो। हाम्रो लटवानको तर्फबाट भएको हेड्रेस टनलको कामको चाहिँ अब 1 वर्ष पुगे पश्चात निरीक्षण गर्नुपर्ने एउटा प्रावधान भएपछि भएको हुँदा, त्यसमा चाहिँ सबै कन्डिसनहरू ठिक आएपछि यो लटवान कन्ट्राक्टरलाई चाहिँ विदाय गर्दै, अनि हाम्रै मात्रै स्वामित्वमा उसले केही डिफेक्ट भेट्यो भने उसले चाहिँ केही गर्न सक्छ, तर अहिलेसम्म सुन्नमा आएर त्यस्तो चाहिँ केही छैन, एकदम राम्रो नर्मल कन्डिसन छ भन्ने कुरो आइरहेको छ। ओके, धन्यवाद, थ्याङ्क यू फर युर टाइम।